लो आज भने चाहिँ हामी बेल्टर आको छौं। हेलो गाइस, हेलो, नमस्ते। गॉड, दिस इज कर्शियो। वी आर हियर। वी आर जाम देखिरहेछ। उ यहाँ बजारमै जाम हामी गएको बाटोमा पनि धेरै जाम भएकोले हामी बजारबाट जाने प्लानिङ गऱ्यौँ र त्यही बाटो फेरि फर्क्यौँ। अहिले भने चाहिँ हामी हनुमान टकबाट फर्किँदैछौँ, अब बेलटारतर्फ जाँदैछौँ र कर्सियङ बजारमा चाहिँ एकदमै भिड छ। गाडीको जाम भने चाहिँ यहाँबाट नै सुरु भयो, यहाँबाट सुरु भएर लगभग 2 घन्टा जाममा फसेको थियौँ हामी र त्यसपछि चाहिँ अहिले खाली रोडहरू पायौँ। हामी चाहिँ फर्स्ट टाइम आएको यो बेलटार भन्ने ठाउँ चाहिँ, त्यही भएर चाहिँ कता जानु भइरहेको थियो। गुगल म्यापमा हेर्दै हामी अगाडि बढ्यौँ। यहाँ अगाडिबाट चाहिँ ओह्रालो झर्नु भनेर गुगल माताले भन्दैछ। यो बाटो चाहिँ हामीलाई बेलटार पुर्याउने रहेछ, त्यही भएर हामी ओह्रालो लाग्यौँ। फेसबुक इन्स्टाग्राममा चाहिँ हामीले यो बेलटार भन्ने भिडियो हेरेर चाहिँ अब हामी जाँदैछौँ ओह्रालो। अब हामी कहिले अब नदेखेको होइन ठाउँहरूतिर अब जाँदैछौँ, आफ्नै ठाउँहरूतिर कहिले गएको थिएन। अहिले चाहिँ हामी बेलटारतर्फ जाँदैछौँ। तपाईँहरू पनि भिडियोको अन्तको अन्त्यसम्म हेर्नुहोला, तपाईँहरूलाई पनि एकदमै राम्रो ठाउँ देखाउन लागिरहेको छु। त्यो चाहिँ हो बेलटार। चारैपट्टि चियाबारीको बगान अनि बिचमा चाहिँ बेलटार। ऊ क्या पोखरिङ उयो त हो कि होइन हौ? अहिले चाहिँ हामी यहाँनिर बेलटार पुग्न लागिसकेका छौँ। कर्सियङबाट चाहिँ बेलटार निकै टाढै लाग्यो मलाई, कि जामले गर्दा हो त्यो चाहिँ थाहा भएन, तर एकदमै टाढो लागिरहेको छ, भोक पनि लागिरहेको छ। अब यो उकालो चाहिँ रिदेशको ससुराली जाने ठाउँ गाइस। अब चाहिँ अलिक पर अरे, अब जाँदैछौँ हामी अगाडि बढ्दैछौँ र हेरौँ कस्तो छ अब बेलटार भन्ने ठाउँ। फाइनली हामी आइपुग्यौँ, यहाँनिर चाहिँ पार्किङहरू गरेको रहेछ। अब चाहिँ अगाडि बढ्नेछौँ हामी। यति टाढोबाट आएर ठाउँ त एकदमै राम्रो लागिरहेको छ, यहाँनिर गएर सोधौँ के हो यहाँको। यो बेलटार रिजोर्ट चाहिँ एकदमै ठुलो ठाउँमा बनिएको रहेछ, चारैपट्टि चियाबारीहरूले घेरेको हेर्न सक्नुहुन्छ। सेपरेट सेपरेट कटेजहरू बनाइएको छ, यहाँ चाहिँ डबल रुम, डबल बेडरुम, 3-4 होइन ग्रुप बनाएर 5-6 आउनेहरूलाई पनि रुम प्रोभाइड गर्दो रहेछ। यहाँ चाहिँ डबल बेडरुमलाई चाहिँ 3000 लाग्दो रहेछ, प्लस ब्रेकफास्ट चाहिँ यिनीहरूले कम्प्लिमेन्टरी दिँदो रहेछ। अरू लन्च डिनर चाहिँ हामीले पहिल्यैबाटै अर्डर गर्नुपर्दो रहेछ यहाँनिर। र यहाँ स्विमिङ पुल पनि छ, स्विमिङ पुलको लागि चाहिँ कस्ट्युमहरू घरबाट लिएर आउँदा पनि भयो, प्लस उनीहरूले पनि प्रोभाइड गर्दो रहेछ। उनीहरूले प्रोभाइड गर्यो भने चाहिँ 200 रुपिस पर्दो रहेछ। हामीले चाहिँ यहाँ तल खाना अर्डर गर्नु भनेर गएको थियौँ, तर यहाँ चाहिँ स्टक खतम भइरहेको थियो चिकनहरूको, अनि प्लस उनीहरूले चाहिँ 1 घन्टा जस्तो वेट गर्नुपर्छ भनेर चाहिँ भन्यो, त्यही भएर चाहिँ हामी गयौँ न। अनि यहाँ स्विमिङ, यहाँ पानी चाहिँ यहाँ माथि एउटा खोला रहेछ, त्यो खोलाबाट नै भरिने गरेको रहेछ। यो हप्तामा एकपल्ट चाहिँ सफा हुँदो रहेछ। यहाँ साइडमा चाहिँ यो चेन्जिङ रुम रहेछ, यहाँ लेडिजको यता तल्लोपट्टि अनि जेन्ट्सको चाहिँ यहाँ माथिपट्टि रहेछ। एकदमै यो कटेजहरू एकदमै राम्रो देखिरहेको छ यहाँ बिचमा। यो वरिपरि चाहिँ चियापत्तीको गाछहरू देख्न सक्नुहुन्छ, कति राम्रो देखिरहेको छ। भोकले चाहिँ अनुहार खुम्चिरहेको छ। अब भने चाहिँ हामी कर्सियङ फर्किँदैछौँ, त्यहाँबाट चाहिँ खानासाना खाएर सिभु खोलापट्टि जाने चाहिँ प्लानिङ गरिएको छ। र यो यति राम्रो दृश्य तपाईँहरूलाई फेरि एकपल्ट देखाउँदैछु, यो बेल्टा। अब भने चाहिँ यो सुन्दर ठाउँ छोडेर अब हामी जाँदैछौँ। कर्सियङ पुगेको थियौँ, एकदमै जाम थियो, त्यो भएर चाहिँ अब हामीले खानासाना खानु सकेन, अब दुधै गएर खाने। सिभु खोलाको प्लान चाहिँ क्यान्सल भयो गाइज। अब नेक्स्ट टाइम अब फेरि छुट्टीमा आउँदाखेरि सिभु खोलातिर जानेछौँ। र त्यति नै भन्दै आजको यो ब्लगलाई एन्ड गर्दछु साथीहरू। थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो।